नमस्कार, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलमा हामी यहाँहरूको माझमा नयाँ विषयवस्तुको बारेमा जानकारीसहित प्रत्येक दिन नयाँ नयाँ भिडियोको सहित उपस्थित हुने गर्छौँ। आज पनि हामी यहाँहरूको माझमा नयाँ विषयवस्तु लिएर यहाँ उपस्थित भइसकेका छौँ। यद्यपि हाम्रो च्यानल तपाईँ धेरैपटक हेरिसक्नुभयो, सब्सक्राइब गर्नुभएको छैन, यद्यपि सब्सक्राइब गर्नलाई तपाईँ नयाँ हुनुहुन्छ भने पनि यहाँले चाहिँ हामीलाई सब्सक्राइब गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने हामीले राखिएका नयाँ जानकारीहरू तपाईँ प्राप्त गर्न सक्नुहुन्छ र नयाँ ज्ञानहरू सिक्न सक्नुहुन्छ। अब यहाँहरूले ज्योतिष सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन्, जानकारीहरू लिन चाहनुहुन्छ, आफ्नो फुर्सदको समयमा यहाँले चाहिँ हामीलाई फोन गर्न सक्नुहुन्छ। मोबाइल नम्बर 9847844095, 9807065 यहाँहरूको लागि खुल्ला रहनेछ। यति बेला हामी यहाँहरूको माझमा यस्तो महत्त्वपूर्ण विषयवस्तुको बारेमा जानकारी दिने तयारीका साथ उपस्थित भइसकेका छौँ कि आज हामी सपनाको कुरा गर्छौँ। सपनाको कुरा गर्छौँ, तर वास्तवमा सपनामा आज पानी देख्नुको मुख्य अर्थ के रहन्छ? हामी यदि सपनामा पानी देख्यौँ भने त्यो सपनाको फल कस्तो रहन्छ भन्ने कुरा यहाँहरूको माझमा हामी जानकारी दिने तयारीका साथ उपस्थित भइसकेका छौँ। त्योभन्दा पहिले कुन अवस्थामा देखेको सपनाले कस्तो फल दिन्छ र कुन बेला देखेको सपना कति दिनभित्र प्राप्त गर्न सकिन्छ, यो कुराहरू जानकारी यहाँहरूले गर्नु राम्रो र उपयुक्त रहने देखिन्छ। यद्यपि सुत्नुभन्दा पहिले तपाईँ जस्तै रातको समय 12 बजेभन्दा पहिले नै तपाईँले सपना देखिहाल्नुभयो भने त्यो सपना प्राप्त हुनुको लागि तपाईँलाई कम पनि 1 वर्ष जति लाग्ने हुन्छ। सपना देखेको 1 वर्षभित्रमा रातको 12 बजेभन्दा पहिले देखेको सपना प्राप्त रहने हुन्छ। यद्यपि रातको तपाईँले 12 बजेदेखि 3 बजेको बिचमा तपाईँले सपनाहरू देख्नुभयो भने विशेष गरेर तपाईँले त्यो सपनाको फल 1 महिनाभित्रमा प्राप्त गर्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँले रातको 3 बजेदेखि सूर्य उदयभित्रमा सपनाहरू देख्नुभयो भने त्यो सपनाको फल 1 हप्ताभित्र यहाँले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। यद्यपि सपना देख्नको लागि यहाँ चाहिँ विशेष गरेर कहिलेकाहीँ दिउँसै नै सपना देख्नुभयो भने दिउँसोमा देखेको सपना चाहिँ यहाँको फल लाग्दैन, त्यसकारण त्यसको शुभ अशुभ कुनै पनि फल हुँदैन। दिउँसोमा देखेको सपनाको बारेमा चाहिँ त्यस्तो कुनै पनि प्रभावहरू हुँदैन भनेर शास्त्रमा विशेष उल्लेख भएको कुरा मैले यहाँलाई जानकारी दिएँ। र अर्को कुरा, तपाईँ बिरामी हुनुहुन्छ, तपाईँ धेरै स्वास्थ्य समस्यामा चाहिँ थलिनु भएको अवस्थामा देखिएको सपनाहरू पनि तपाईँको लागि त्यति लाग्दैनन्, त्यसकारण तपाईँ स्वस्थ रहनु पर्यो, तपाईँ राम्रो हुनु पर्यो, निरोगी रहनु पर्यो, त्यस्तो खालको तपाईँको अवस्थामा देखिएको सपना चाहिँ तपाईँलाई लाग्न सक्ने हुन्छ। त्यसकारण सपना विशेष गरेर कुन समयमा देख्दा कस्तो हुन्छ र कति बेलाको सपना के हुन्छ भन्ने कुरा यो तपाईँले जानकारी प्राप्त गरिसक्नुभयो। अब भने हामी सपनामा पानी देख्नुको अर्थ के हो त, सपनामा पानीहरू देख्दा कस्तो खालको चाहिँ फलहरू प्राप्त हुन्छ भन्ने कुरा तपाईँको माझमा जानकारी दिन्छौँ। यहाँले ध्यान दिएर हाम्रो यो भिडियो अन्त्यसम्म सुन्दै अनि हेर्दै अगाडि बढ्ने प्रयास गर्नुहोला। धेरै लामो भिडियो छैन, यहाँले केही समय प्रतीक्षा गर्नुहोला। सबभन्दा पहिलो कुरा, तपाईँ सपनामा यदि कुवामा पानी देख्नुभयो भने तपाईँलाई सफलता प्राप्त गर्न सक्नुहुन्छ। कुवामा पानी रहनु भनेको तपाईँको सूचीको कामहरू सफलता प्राप्त गर्न सक्नुहुन्छ, हरेक कार्यमा विजय प्राप्त गर्न सक्ने शुभ र राम्रो मानिएको हुन्छ। त्यसै गरी तपाईँले सफा पानी पिएको अवस्था देख्नुभयो, चाहे तपाईँ कुवाबाट पानी होस्, चाहे धाराबाट अथवा कुनै पनि भाँडोबाट तपाईँले सफा पानी पिइरहेको अवस्था देख्नुभयो भने तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ, आफ्नो सोचेको कामहरू तपाईँको बन्न सक्ने हुन्छ। किन भन्दा पानी आफैमा स्वच्छ चिज हो र हाम्रो शरीरमा धेरै जसो पानी हुन्छ, त्यसकारण हामीले पानी पिउनु भनेको हाम्रो शरीरको लागि स्वस्थ राम्रो, तर सफा पानी पिउनु पर्यो। यद्यपि तपाईँले सफा पानी सपनामा पिउनु भयो भने राम्रो रहने भयो, र यदि तपाईँले दूषित पानी सपनामा पिउनु भयो भने नराम्रो हुन्छ, तपाईँलाई रोग व्याधि र केही न केही जटिलता, केही समस्या, केही कलहहरू आउन सक्ने सम्भावना रहने हुन्छ। त्यसै गरी तपाईँले दूषित किसिमको पानीहरू देख्नुभयो, दूषित पानी भनेको बाढी पै होइन खोला है, तपाईँको फोहोर सहितको पानीहरू चाहिँ बगिरहेको अवस्था यस्तो देख्नुभयो भने यो नराम्रो हुन्छ, यसले तपाईँको सूचीको कामहरूमा बाधा अड्चन, स्वास्थ्यमा पनि प्रतिकूलता बनाउन सक्ने हुन्छ। त्यसकारण दूषित पानी सपनामा देख्नु राम्रो हुँदैन। त्यसै गरी तपाईँले सपनामा झरना देख्नुभयो,
झरना तपाईँले देख्नुभयो भने राम्रो, तर झरनाबाट तपाईँ खस्नुभयो, लोट्नुभयो, चोटपटो लाग्यो भने तपाईँलाई नराम्रो मानिन्छ। समग्रमा झरना देख्नुभयो भने तपाईँलाई राम्रो मानिन्छ, सोचेको कामहरू सफलता प्राप्त गर्न सक्नुहुन्छ, मनमा उत्साह थप्नेछ र झरनाको पानी देख्नुले तपाईँलाई केही न केही नयाँ सन्देश प्रवाह हुन सक्ने, उत्साह थपिन सक्ने अवस्था मानिन्छ। त्यसै गरी तपाईँले कुनै ठुला सागरहरूमा तपाईँको चाहिँ तपाईँ आफू डुबिएको देख्नु पर्यो, डुबिएर तपाईँ फेरि बाहिर निक्लिएको देख्नुभयो भने तपाईँलाई शुभ हुन्छ, कुनै समस्याहरू हल भएर अगाडि बढ्न सक्नुहुन्छ, मन प्रसन्नता हुन्छ। यद्यपि तपाईँ सागरमा डुबिएर हराइहाल्नुभयो, त्यति चाहिँ हराउनु भयो भने, डुब्नुभयो तपाईँ सागरबाट बाहिर निक्लिन सक्नु भएन भने तपाईँलाई केही जटिलता, केही समस्याहरू, केही निराशाहरू र तपाईँलाई साथीभाइ आफन्त अथवा कुनै पनि व्यक्तिले केही न केही समस्याहरू दोषहरू लगाउन सक्ने, अनावश्यक दोष खेप्नुपर्ने सम्भावना बढी हुन्छ र यस्तो सपनामा अलिकति सावधानी अप्नाउनु पर्ने रहने हुन्छ। र त्यसै गरी तपाईँले विशेष गरेर सपनामा धारो देख्नुभयो, यो राम्रो भयो है, शुद्ध पानी तपाईँको बगिरहेको धारो देख्नुभयो भने त राम्रो हुने भयो। र सपनामा तपाईँले विशेष गरेर छाता ओढेको देख्नुभयो भने तपाईँको समस्या चाहिँ हल हुन्छ, पानी परिरहेको थियो र तपाईँले सपनामा छाता ओढेको देख्नुभयो भने तपाईँको समस्या हल रहन हुन सक्ने हुन्छ र सफलता प्राप्त गर्न सक्नुहुन्छ। र तपाईँलाई सपनामा तपाईँको हिलोले कसैले छ्यापेको देख्नुभयो भने विशेष गरेर तपाईँलाई नराम्रो हुन्छ, हिलो फोहोरी पानीले तपाईँलाई छ्याप्यो भने त्यो नराम्रो रहने हुन्छ। यद्यपि तपाईँले सपनामा सफा नदी बगिरहेको देख्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। त्यसै गरी सपनामा तपाईँले चाहिँ विशेष गरेर डुबेको डुङ्गा देख्नुभयो भने केही अनिष्ट हुन सक्ने हुन्छ। सपनामा पानीमा डुङ्गा तैरिरहेको छ, डुङ्गा बगायो अथवा डुङ्गा डुबिएको तपाईँले देख्नुभयो भने केही अनिष्ट हुनसक्छ, केही नराम्रो हुन्छ भन्ने खालको सपना चाहिँ रहने हुन्छ। त्यस कारण यस्ता सपना देख्दा विशेष सावधानी अप्नाउनु पर्ने हुन्छ। र यद्यपि तपाईँले चाहिँ विशेष गरेर सपनामा पानी प्यास लाग्यो भने तपाईँको चाहिँ केही लोभीपनहरू तपाईँमा बढ्न सक्ने हुन्छ। तपाईँले सपनामा पानी प्यास मान्नुभयो र तपाईँलाई चाहिँ पानी प्यास लागेको अवस्थामा तपाईँ लोभी प्रवृत्तिको केही लोभ हुन सक्ने खालको तपाईँलाई देखिन्छ। र सपनामा तपाईँले खोला बगिरहेको छ, खोलामाथि तपाईँले पुल तर्नुभयो भने सफलता, सोचेको काम सफलता प्राप्त गर्न सक्नुहुन्छ र बगिरहेको खोला तरेर तपाईँ पार गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ र बगिरहेको खोलामा तपाईँ बग्नुभयो भने तपाईँलाई समस्या हुन्छ र केही जटिलताहरू हुन्छ, सोचेको कार्यहरूमा बाधा रहन सक्ने हुन्छ। यो विशेष सावधानी अप्नाउनु पर्ने हुन्छ। र त्यसै गरी तपाईँले सपनामा इन्द्रेणी पानी परिरहेको छ, इन्द्रेणी देख्नुभयो भने तपाईँको मनमा उत्साह थपिनेछ, सोचेका कामहरू बन्न सक्नेछन् र तपाईँको चाहिँ विशेष गरेर मान सम्मान प्रतिष्ठा र सोचेको कार्यहरू सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो सपना तपाईँको लागि राम्रो र शुभ मानिएको हुन्छ। र त्यसै गरी सपनामा तपाईँले चाहिँ विशेष गरेर है शरीरमा हिलो छ्यापेको देख्नुभयो भने तपाईँ बिरामी बन्न सक्नुहुन्छ। त्यस कारण तपाईँको फोहोर सहितको हिलो तपाईँको शरीरमा छ्याप्यो भने नराम्रो मानिन्छ र तपाईँले सपनामा बगिरहेका अथवा तपाईँको चाहिँ अब तलाउहरू देख्नुभयो अथवा समुद्रहरू देख्नुभयो भने तपाईँलाई राम्रो र शुभ मानिन्छ। आदरणीय दर्शकहरू, आज हामीले यहाँहरूको माझमा सपनाको फलको बारेमा जानकारी दियौँ। विशेष गरेर पानी सपनामा देख्दा के हुन्छ त भन्ने जानकारी तपाईँले प्राप्त गर्नुभयो। यद्यपि हाम्रो च्यानल तपाईँ पहिलोपटक हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै नयाँ जानकारीहरू, नयाँ ज्ञानहरू तपाईँ सिक्न पाउनुहुन्छ र नजिकै रहेको बेलमा क्लिक पनि गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने हामीले राखिएका ज्ञानहरू तपाईँ प्राप्त गर्न सक्नुहुन्छ। आजलाई भने विशेष यो सपनासँगै ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानलबाट म युवा ज्योतिषी ठाकुर देवकोटा आज्ञ चाहन्छु। यहाँहरूको जीवन सुन्दरमय बितोस्, अबदेखि यहाँले राम्रा सपना देख्न सक्नुहोस्, हामी यही शुभकामना व्यक्त गर्छौँ। नमस्ते, जय हवस्।